प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कर्णाली प्रदेशमा 42वटा अस्पताल निर्माण शिलान्यासमै सीमित, अधिकांशले डीपीआर समेत बनाएनन्। कोरोना संक्रमण दर 25% रहेका स्थानमा समेत विद्यालय खुले, चिकित्सक भन्छन् 5% मात्रै हुनु पनि जोखिमपूर्ण। कोरोना पुष्टि भएकालाई पनि नाकाबाट सोझै घर पठाइँदै संक्रमितको व्यवस्थापनमा तीनै तहका सरकार उदासीन। र औरही खोलामा सम्झौता अगावै 3वटा पुल निर्माण, कन्स्ट्रक्सन इन्चार्ज भन्छन् सही चिन्तकको गतिलो उदाहरण। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक सम्झौता अगावै पुल निर्माण भएको सामग्री हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। गुल्मी र रोल्पामा पहिरोले पुरेर पहिरोसँगै झरेको ढुङ्गा लागेर 6 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा रेसुङ्गा नगरपालिका 8 खानी गाउँ झुम्काका 21 वर्षीय भावना परिया र 14 वर्षीय जुम्ल्याहा गङ्गा जमुना परिया रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी पुरुषोत्तम पाण्डेले जानकारी दिए। एकतरे पक्की घर माथिबाट ढुङ्गा माटो सहितको पहिरो खस्दा 3 जनाको मृत्यु भएको हो। घरमा रहेका अन्य 3 जना भने सकुशल रहेका छन्। मृतकहरूको शव अहिले गुल्मी अस्पताल तमगास पुर्याइएको प्रहरीले जनाएको छ। उता रोल्पामा पहिरोसँगै झरेको ढुङ्गा लागेर आमा छोरीले ज्यान गुमाएका छन्। रोल्पा नगरपालिकाको हाङ बाङ्की 25 वर्षीय सङ्गीता पुन र उनकी 2 वर्षीय छोरी कृतिकाको ज्यान गएको हो। मकैबारीमा बाँदर धपाएर फर्किने क्रममा माथिबाट खसेको पहिरो सँगैको ढुङ्गा लागेर लड्दा आमा छोरीको ज्यान गएको हो। यसैगरी रोल्पामै पहिरो क्षेत्रमा लडेर रोल्पा नगरपालिका खुमेलका 44 वर्षीय तीर्थलाल थापाको पनि ज्यान गएको छ। यसैबीच बागलुङको ढोरपाटनमा पनि बाढीले बगाउँदा 2 घर पुरेको छ। मङ्गलबार रातिको समयमा आएको बाढीले ढोरपाटन नगरपालिका वडा नम्बर 2 टारी खेतमा 2 घर पुरिएको छ। बाढीले स्थानीय तम बहादुर महत र किम बहादुर रसाइलीको घर पूर्ण रूपमा पुरिएको इलाका प्रहरी कार्यालय बुर्तिगाङका प्रमुख जयराम बस्नेतले वन्तले जानकारी दिए। त्यहाँका मानिसलाई सुरक्षित स्थानमा सारिएकाले मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। गएको मङ्सिर 15 गते सरकारले देशभरका स्थानीय तहमा एकैपटक 300 भन्दा बढी अस्पताल भवनको शिलान्यास गरेको छ। तर शिलान्यास गरिएको झन्डै 10 महिना पुग्न लाग्दा केहीमा बाहेक धेरै जसोमा गाउँपालिकाको टेन्डर प्रक्रिया समेत सुरु गरेका छैनन्। गएको कार्तिक 25 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशैभर 5, 10 र 15 शैय्याका अस्पताल निर्माण गर्न सम्बन्धित स्थानीय तहलाई पत्र पठाइसकेको र अर्थ मन्त्रालय मार्फत जग्गा प्राप्तिका लागि रकम निकासा भइसक्दा पनि स्थानीय तहले विस्तृत परियोजना प्रतिवेदन तयार गरेका थिएनन्। कार्तिक 28 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव स्तरीय बैठकले देशभरका 396वटा स्थानमा एकैसाथ अस्पताल भवन शिलान्यास गर्ने प्रबन्ध मिलाउन अनुरोध गर्यो। बैठकको निर्णय अनुसारै देशैभरका स्थानीय तहले अस्पताल भवन शिलान्यास गरे। तर भौतिक संरचना बनाउनु अघि डीपीआर लगायतका पूर्व तयारी नगरिदा शिलान्यास भएको लामो समयसम्म पनि भवन निर्माण कार्य थालिएको छैन। गण्डकी प्रदेशको 85वटै स्थानीय निकायमा यो कार्यक्रम चाहिँ अलपत्र अवस्थामै छ। टेन्डर स्वीकृति हुने अन्तिम चरणमा छ। तत्पश्चात यो काम अब एकदम चाँडै निकट भविष्यमा यसको सुरुवात हुनेछ। कर्णालीका 42वटा स्थानमा अस्पताल भवन निर्माणका लागि शिलान्यास गरिएको थियो। तर ती मध्ये अधिकांश गाउँपालिकामा अहिलेसम्म भवन निर्माणको कार्यले गति लिन सकेको छैन। सरकारले हतार गरी शिलान्यास गरेका कारण केही स्थानमा मात्रै भवनको ठेक्का प्रक्रिया सुरु भएको छ। अहिले चाहिँ ठेक्का चाहिँ लागिसकेको अवस्था छ र रकम पनि यो चाहिँ उहाँहरूले निकासा लिइसक्नु भएको छ। कर्णालीका ती आधारभूत अस्पताल निर्माण तथा स्तरोन्नतिका लागि संघीय सरकारले पहिलो चरणमा 52 करोड 76 लाख 20 हजार बजेट विनियोजन गरेको थियो। 5 शैय्याका लागि 70 लाख, 10 शैय्याका लागि 85 लाख र 15 शैय्याका अस्पतालका लागि 1 करोड बजेट सम्बन्धित पालिकामा पठाइएको हो। अर्थ मन्त्रालयबाट पहिलो चरणमा 396 स्थानीय तहलाई 5 देखि 15 शैय्याको अस्पताल बनाउनका लागि 64 अर्ब 9 करोड बजेट पठाइसकिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरा
मामिलामा नवीन साईका साथ पर्वतबाट सहकर्मी रामकृष्ण लामिछाने, पाल्पाबाट माधव अर्याल, सल्यानबाट सरिता चलाउने र कमल पन्त सुर्खेत। कोरोना भाइरस संक्रमणका बीच विद्यालयहरू खुल्न थालेका छन्। विद्यार्थीलाई खोप नलगाई विद्यालय सञ्चालन गर्दा जोखिम झनै बढेको छ। कोरोना भाइरसको संक्रमण दर प्रदेश 1 मा सरदर 25% छ। चिकित्सकका अनुसार 5% भन्दा बढी संक्रमण दर हुनु भनेको जोखिमपूर्ण अवस्था हो। प्रदेश 1 मा कोरोना भाइरस संक्रमण दर उच्च भए पनि विद्यालय धमाधम सञ्चालन हुन थालेका छन्। पढ्न पाउँदाखेरि पढाइ पनि सुधार भएको छ, मलाई खुसी पनि लागेको छ, धेरै सजिलो भएको छ पढाइ। स्वास्थ्य मापदण्ड पालना गराएर विद्यालय सञ्चालन गर्नु परेको प्रधानाध्यापकको तर्क छ। बालबालिकाहरूलाई फेस टु फेस ल्याएर सहजीकरण गर्नुपर्ने बाध्यता भएको कारणले गर्दा केटाकेटीलाई हामीले बोलाएका छौँ। उता पाल्पामा पनि कोरोना भाइरसको संक्रमण दर 15% माथि छ। पाल्पाका 10 वटा स्थानीय तहमध्ये 9 वटाले विद्यालय सञ्चालन गर्ने निर्णय गरेर विद्यालय सञ्चालन भइसकेका छन्। स्कुलहरू सञ्चालन गर्ने कुरामा अब चाहिँ जोड दिन खोजिरहेछौँ। जनसङ्ख्याका मापदण्ड पालना गराएर विद्यालय सञ्चालन गर्ने भने पनि बालबालिकाले 100% स्वास्थ्य मापदण्ड पालना नगर्ने चिकित्सकको तर्क छ। अहिले मौसमी रुगामर्कीको समय भएकाले कोरोना भाइरसका साथै मौसमी फ्लू सर्ने सम्भावना पनि उत्तिकै छ। साधारण उपचारहरू चाहिँ उपचारहरू गरिरहेको अवस्थामा यदि कोभिड बिरामीको संक्रमित भएको छन् भने त्यस्ता बिरामीहरूलाई चाहिँ उपचार गर्न अलिक ढिलो हुने हो कि अस्पताल ल्याउन ढिलो हुने हो कि र त्यस्तो बेलामा चाहिँ झन् धेरै खतरा हुन्छ नि। बालबालिका संक्रमित भएको अवस्थामा उपचार गर्ने अस्पताल र राम्रो भौतिक संरचना नभएकाले बालबालिकामा महामारी फैलिए हाम्रो स्वास्थ्य प्रणालीले धान्न नसक्ने चिकित्सकको भनाइ छ। अहिलेसम्म बालबालिकालाई खोप नलगाएकाले शिक्षण संस्था सञ्चालनमा भन्दा बालबालिकालाई खोप लगाउन जोड दिनुपर्ने चिकित्सकको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सहकर्मीहरू माधव अर्याल, सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। कोरोना संक्रमणभित्र नै र फैलिन सक्ने खतरालाई हेरेर पश्चिम नेपालको मुख्य नाका जमुनामा भारतबाट आउनेको स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको छ। सुरुका दिनमा एन्टिजेन परीक्षणबाट संक्रमण पुष्टि भएकालाई ट्रेसिङ गर्नेदेखि अस्पतालमा पुर्याउनेसम्मको व्यवस्था गरियो। अहिले भने स्वास्थ्य परीक्षण त भइरहेको छ, तर संक्रमण पुष्टि भएकाहरू सिधै घर जान्छन्। पश्चिमको प्रमुख नाका जमुना हुँदै नेपाल फर्किरहेका नागरिकहरूको जमुना हेल्थ डेस्कले परीक्षण गर्छ। परीक्षणका क्रममा कतिपयलाई कोरोना भाइरस संक्रमण देखा पर्ने गरेको छ, तर त्यस्ता संक्रमितहरूलाई व्यवस्थापन गर्ने सम्पूर्ण निकायले हात झिकेकाले हेल्थ डेस्कले सिधै उनीहरूलाई घर पठाउने गरेको छ। 1 महिनादेखि समस्या त्यस्तो दोहोरिया छ। पोजिटिभ केस आउँछ, त्यसलाई व्यवस्थापन गर्ने ठाउँ छैन र त्यसलाई सम्बन्धित ठाउँमा पुर्याउने साधन पनि नभएको हुनाले हामी बडा अप्ठ्यारो परिरहेछौँ। यो नाका हुँदै भदौ 31 गते भारतको सिमलाबाट घर जान आएका 5 जना नेपालीमा कोरोना संक्रमण देखियो, तर संक्रमितको व्यवस्थापनबाट 3 तहकै सरकार पन्छिएपछि उपचार गर्न अस्पताल वा आइसोलेसनसम्म पठाउने कुनै सुविधा भएन। संक्रमितलाई 2वटा मास्क लगाउन लगाएर सिधै घर पठाइयो। भदौ 10 गतेपछि संघीय प्रदेश र स्थानीय सरकारले बेवास्ता गरेका कारण कोरोना पोजिटिभलाई हेल्थ डेस्कले अस्पतालको साटो सिधै घर जान सुझाव दिँदै आएको छ। धेरैजसो संक्रमित जुम्ला, हुम्ला, कालीकोट, दैलेख, जाजरकोट, रुकुम, रोल्पा, सल्यान र दाङतिरका भेटिन्छन्। कोरोना पोजिटिभ पुष्टि हुँदाहुँदै घर पठाउँदा पहाडी जिल्लाका ग्रामीण बस्ती संक्रमणको उच्च जोखिममा छन्। हाम्रो आइसोलेसन सेन्टर छैन, हामीले सार्वजनिक यातायातमै जानुस् भन्ने अवस्था आइरहेको छ। नेपालगञ्ज नाकामा चैतदेखि अहिलेसम्म भारतबाट फर्किने 32,500 भन्दा बढी मानिसको एन्टिजेन जाँच भएकामा 376 जनामा कोरोना पुष्टि भएको छ। अब संक्रमण गाउँ तहसम्म सोझै पुग्न सक्ने खतरा देखा परेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, जमुना नाका, बाँके। सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिकाको भारदा अस्पतालका स्वास्थ्यकर्मीले बाहिरबाट आक्रमण भएको भन्दै स्थानीय प्रशासनसँग सुरक्षाको प्रत्याभूति गर्न अस्पताल बन्द गरेर सङ्घर्षमा उत्रिएका छन्।
कोभिड-19 विरुद्धको भ्याक्सिन लिन लक्षित वर्गभन्दा बाहिरका मानिस अस्पतालमा प्रवेश गरी स्वास्थ्य कर्मीलाई गाली गर्नुका साथै धम्क्याएको र अस्पतालमा तोडफोडको प्रयास गरेको भन्दै स्वास्थ्य कर्मीले अस्पताल नै बन्द गरेर सङ्घर्षमा उत्रिएका हुन्। स्वास्थ्य कर्मी र कर्मचारीलाई गाली गर्ने सम्बन्धै कानुनी कारबाही तथा अस्पतालमा प्रहरी बीट जो मान्छेहरूले हामीलाई निरुत्साहित गर्नुभएको छ, जो स्वास्थ्य कर्मीले अस्पतालको ओपीडी सेवा नै ठप उहाँहरूलाई चाहिँ कारबाही हुनुपर्छ। अस्पताल प्रशासनले आफूहरूको माग पूरा नभई थप सङ्घर्षका कार्यक्रम ल्याउन बाध्य हुने पनि बताएका छन्। यता स्थानीय युवाहरूले अस्पतालका स्वास्थ्य कर्मीले लक्षित वर्गभन्दा आफ्ना नातागोतालाई कोभिडको भ्याक्सिन उपलब्ध गराएकाले अस्पतालमा विरोध गर्न जानु परेको बताए। गएको भदौ 31 गते खोप कार्यक्रमको दिन अस्पतालले काखा पाखा गरेको भन्दै स्थानीय युवाले स्वास्थ्य कर्मी विरुद्ध नाराबाजी गर्दै विरोध जनाएका थिए। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ठेक्का लिएको सम्झौता अवधिमा काम सम्पन्न नगर्ने परिपाटी बढिरहेका बेला धनुषाको महेन्द्रनगर स्थित औरही खोलामा एउटा निर्माण कम्पनीले 7 महिना अगाडि नै 3वटा पुल निर्माण गरेर देखाएको छ। ढल्केबर जनकपुर जटही सडक खण्डमा रसुवा निर्माण कम्पनी सम्झौता अवधि सकिन 7 महिना बाँकी रहेका बेला 3वटै पुल नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। ढल्केबर जनकपुर जठी सडकलाई 6 लेनको सडकमा स्तरोन्नति गरेपछि धनुषाको महेन्द्रनगर स्थित औढी खोलामा सरकारले 6 लेनको सडकलाई मिल्ने गरी 3वटा पुल निर्माण गरेको हो। सडक विस्तार भएदेखि सवारी साधनको चाप बढेको र भएको पुरानो पुलबाट आउजाउ गर्न समस्या भइरहेका बेला एकैचोटि 3वटा पुल बनेपछि सवारी साधनलाई आउजाउ गर्न सहज भएको छ। सरकारसँग भएको सम्झौता अनुसार 2078 चैत्र मसान्तमा 3वटै पुल हस्तान्तरण गर्नुपर्ने थियो। तर काम सम्पन्न हुनुपर्ने मितिभन्दा 7 महिना अगाडि नै 77 करोड 27 लाखको लागतमा पुल निर्माणको काम सम्पन्न भएको हो। नेपाल सरकार र रसुवा कन्स्ट्रक्सन बीच 2076 असोज 30 गते सम्झौता भई मन्सिरदेखि काम सुरु भएका 3वटै पुल सवारी साधनका लागि खुल्ला गरिएको छ। सही समयमा सिद्ध्याउनुपर्छ भन्ने हामीसँग चाहिँ भएको चिन्तन र हामीसँग भएको मेन पावर सबै भएको कारणले गर्दा हामीले समयमा सिद्ध्याउन सफल भयौँ। औरी खोलामा ठेकेदारले 7 महिना अगाडि 3वटा पुल निर्माण गरेर हस्तान्तरण गरे पनि ढल्केबर जठीमा 6 लेनकै सडकको सपिही र नक्टाझिज स्थित खहरे खोलामा एकै दिन सम्झौता भएको अर्को निर्माण कम्पनीले जग निर्माण गरेर पुलको बाँकी काम अधुरै छाडेको छ। अन्त पनि अहिले जुन लामो समयसम्म जुन ठेक्काहरू पुलका कामहरू सडकका कामहरू ढिलो भइरहेका छ त्यसलाई यहाँबाट केही लेसन लर्नुहुन्छ। औढी खोलामा निर्माण सम्पन्न 3वटा पुल मध्ये 2वटा पुल 6 लेन सडकका लागि हुन् भने एउटा पुललाई सर्भिस लेनको रूपमा राखिएको छ। पुलको लम्बाइ 143.5 मिटर र चौडाइ 11.6 मिटर छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, औढी खोला, महेन्द्रनगर, धनुषा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।